सबैजना आइपुग्नु भयो ल गुड राम्रो छ तपाईहरुलाई आजको हाम्रो यस भर्चुअल कक्षामा स्वागत छ है त अनि आज हाम्रो कक्षा 2 को मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला अन्तर्गत भाइ बहिनीहरु आज हामी एकाइ 5 अध्ययन गर्न गइरहेका छौं अनि एकाइ 5 मा के रहेको छ हेर्नुस् त हाम्रो पृथ्वी हो हामी जहाँ बसेको छौं हामी पृथ्वीमा बसेको छौं हैन पृथ्वीमा के छ हिमाल पहाड तराई सबै छ नि हैन डाँडा काँडा जहाँ बसेको छौं घरहरु सबै पृथ्वीमा छ हो यही अन्तर्गत हामी पाठ 1 मा आज हामी बसेको ठाउँ शीर्षकमा छलफल गर्न गइरहेको छौं हुन्छ सम्झनुस् त तपाईहरु कस्तो ठाउँमा बस्नु भएको छ एकछिनलाई यहाँ हेर्नुस् त चित्रमा यो ठाउँ कस्तो छ खेतको गडा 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 रहेछ अनि यहाँ घर रहेको छ यो घर अलिक माथि छ अलिक तल छ हो कस्तो कस्तो छ पहाड पहाड जस्तो छ अर्को पनि हेरौं है त के रहेछ यहाँनिर भाइ बहिनी जस्तै भाइ बहिनीहरु अरु के गरिरहनु भएको छ साथीहरु पढिरहनु भएको छ हामी पनि त छलफल गर्दै छौं पढ्दै छौं है के रहेछ माथि पर हिमाल पहाड पनि देखेको छ है उकालो ओडालो जस्तो छ हो अब उहाँहरुले पढे जस्तै हामी बसेर पढिरहेको ठाउँ नि कस्तो होला ल त त्यस्तै गरेर एकछिनलाई यहाँ हेर्नुस् त 3 जनाले हिँड्दै हुनुहुन्छ कस्तो ठाउँमा हिँड्दै हुनुहुन्छ उकाली ओडाली हो उकालो कि ओडालो उकालो उकालो हिँड्दै हुनुहुन्छ हो अनि यस्तै खालको जमिन भएको ठाउँ हो कि कस्तो ठाउँ छ घर हाम्रो कस्तो ठाउँमा छ साथीहरुलाई पनि भनौं त है के यस्तो ठाउँ छ ओहो कति राम्रो पछाडी हिमाल टल्केको है हिउँ परेको ठाउँ अनि अप्ठ्यारो अप्ठ्यारो बाटोहरु है ढुङ्गे बाटो अनि भिर पाखाहरु हो यस्तो ठाउँ छ त तपाईहरु बसेको कस्तो छ ल अब फेरि यो ठाउँ हेरौं त खोइ त यहाँ त हिमाल पनि छैन पहाड पनि छैन यहाँदेखि उ परसम्म हेरेसम्म छ हो छ त उकालो ओडालो छ हिँड्दाखेरि सास फुल्ने गरेको ठाउँ छ त छैन कस्तो छ सम्म छ हो तोरी फुलिरहेको रहेछ है कस्तो ठाउँ होला अघिको जस्तो ठाउँ छ कि यस्तो खालको सम्म ठाउँ छ तपाईहरु बस्नु भएको ठाउँ कस्तो छ आफ्नो गाउँ आफू बसेको ठाउँ कति राम्रो घर है कस्तो राम्रो वरिपरि सम्म अनि के यस्तो छ नाङ्गा डाँडाहरु रहेछन् यहाँ माथि अलिअलि हिउँ परेको अनि यहाँ घरहरु रहेको कि यस्तै गाउँ छ ठाउँ छ आफ्नो कस्तो ठाउँमा बस्नु भएको छ आजको पाठै त हाम्रो त्यही छ नि त है हामी बसेको ठाउँ कस्तो छ सम्झिनु पर्यो नि त हैन हामी बसेको ठाउँ वरिपरि के छ हामी बसेको ठाउँ कस्तो छ यसैमा त हामी छलफल गर्दै छौं हो ल थाहा भइसक्यो है आफू कस्तो ठाउँमा बसेको छु ठीक छ त्यसो भए नि भाइ बहिनीहरु यो ठाउँ कस्तो छ हेर्नुस् त कति राम्रो हरियाली अनि पहाड है घरै घर हेर्नुस् त पछाडी घरहरु रहेछ अनि साथीहरु हिँड्दै हुनुहुन्छ रहेछ उकालो उकालो हो है हिँड्दै हुनुहुन्छ कति मजाले खुसी भएर हिँडिरहनु भएको छ अरु पनि हिँड्दै हुनुहुन्छ यस्तै ठाउँ हो घर भएको तपाईहरुको कस्तो छ अनि नि मेरो घर भएको ठाउँ त कस्तो छ थाहा छ मेरो मुख्य घर भएको ठाउँ त पहाडै हो यस्तै खालको उकालो ओडालो हिँड्नु पर्छ हिँड्दाखेरि उकालो चढ्दा सास फुल्छ ओडालो त गुटुटुटुटु हामी छिटो हिँड्न सक्छु नि म त पहाडमा छ नि त यस्तै हरियाली छ वन जंगलहरु रहेको छ यस्तो डाँडाहरु रहेको छ अनि अहिले चाहिँ अहिले त म त काठमाडौँमा बसिराखेको छु काठमाडौँमा पनि अलिअलि उकालो ओडालो छ तर गाडी चल्छ मोटर बाटोहरु रहेको छ धेरै हिँड्नु पर्दैन तपाईहरुकोमा हिँड्नु पर्छ ल अब ल हेर्नुस् यहाँ पनि साथीहरु स्कुल जाँदै हुनुहुँदो रहेछ है स्कुल जाँदा यस्तै खालको ठाउँ भए त के हुन्छ उकालो ओडालो पनि गर्नुपर्छ पर्छ पर्दैन कसैको तराईमा घर पर्यो पर्दैन सम्म भागमा त परेन तर उकालो ओरालो भएको ठाउँमा त यसरी साथी साथी हात समातेर उकालो उकालो चढ्दै गरेर स्कुल जाँदै गरेको है कति रमाइलो
पर हिमाल टल्केको, यता हरियो वन, यहाँ घरहरू बस्ती गाउँ भन्छौँ हामी होइन, यता पनि पहाड। कस्तो छ तपाईँहरू बसेको ठाउँ? हो, गुड। साथीहरूसँग भन्नुपर्छ आफ्नो गाउँ यस्तो छ, हाम्रो ठाउँ यस्तो छ भनेर। हस्, अब भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त कस्तो रहेछ। ओहो, कति राम्रो घर, अलिकतिसम्म ठाउँ, हरियाली हरियाली है। अब केही ठाउँहरू कस्तो कस्तो हुन्छ, हामी रमाइलोको लागि गीत गाएर सुरु गर्छौँ, हुन्छ? ठिक छ? ओके, गुड। ज्ञानी हुनुहुन्छ नि होइन? ल हामी गीत गाउन सुरु गरौँ। हस्, म सुरु गर्छु अनि भाइ बहिनीहरू पनि सँगसँगै गाउने, हुन्छ? यहाँनिर कस्तो खालको देखेको छ? सम्म छ कि टाढा पाखा छ? सम्म छ है। ल समथर तराईको, म सँगसँगै गाउने। हस्, समथर तराईको तिमी मेरो साथी, तिमी मेरो साथी, मेरो घर पहाडमा, मेरो घर पहाडमा, अग्लो डाँडा माथि। ल हेर्नुहोस् त, यहाँ त पहाडतिर अग्लोमा ठाउँमा घर छ हो, पहाडमा त होचो अग्लो ठाउँ हुन्छ, तराईमा के हुन्छ? सम्म छ है। हाम्रो नेपालमा पनि उत्तरमा चाहिँ अग्लो अग्लो हुँदै गएको छ, अनि दक्षिणमा भन्छौँ हामी होइन, तराई छ, अनि पहाड छ बिचमा, अनि फेरि माथि उत्तरमा के छ? हिमाल छ नि। हो, समथर तराईको तिमी मेरो साथी, मेरो घर पहाडमा, अग्लो डाँडा माथि। रमाइलो भयो? भनेपछि अघि मैले सोधेको अनि मैले देखाएको कति कुराहरू मिल्यो है। तपाईँहरू पनि कसैको घर तराईमा छ, सम्म छ, अनि कसैको घर पहाडमा कसको कसको छ? उकालो ओह्रालो हिँड्नुपर्छ होला हो। ओके, पर्छ। यहाँ पनि के गर्दै हुनुहुन्छ साथीहरू? उकालो उकालो हिँड्दै हुनुहुन्छ। फेरि सुरु गरौँ। पहाडमा घर मेरो, पहाडमा घर मेरो, छ उकाली ओह्राली, छ उकालो ओह्रालो। फेरि खेत हाम्रो बेसीमा छ, खेत हाम्रो बेसीमा छ, छैन मोटर बाटो, छैन मोटर बाटो। जो भाइ बहिनीहरू पहाडको हुनुहुन्छ उहाँहरूले त सुन्या पनि होला है, मम्मीहरूले आमा बुवाले कहिलेकाहीँ म त बेसीतिर लागेँ है, खेततिर लागेँ, बेसी खेततिर भनेको सुन्या छ। अब सबैले बुझौँ है त, बेसी भनेको के हो भने यहाँनिर भनेको छ नि, खेत हाम्रो बेसीमा छ। यहाँ चित्रमा हेर्नुहोस् त, हो पहाडमा माथि माथि घरहरू हुन्छ, अनि तल प्राय के हुन्छ? नदीहरू भएको हुन्छ, छेउमा पानी लाग्ने ठाउँमा खेतीहरू गरेको हुन्छ, त्यसलाई भनिन्छ बेसी खेत। पहाड त भिरालो भिरालो हुन्छ, मेन धानहरू लाउने मुख्य कुराहरू होइन, उत्पादन गर्नको लागि खेती लाउने ठाउँहरू चाहिँ तल तल हुन्छ, त्यसलाई के भनिन्छ? बेसी भनेर भनिन्छ। अर्थात् पहाडको फेदीको मैदानी भागलाई के भनिन्छ? बेसी भनिन्छ। फेरि बुझ्नुहोस् त, पहाडको फेदको, पहाड चढ्ने ठाउँ तल हुन्छ नि सम्म अलिअलि, हो त्यो फेदको सम्म मैदानी भागलाई के भन्छ? गुड, बेसी भन्छ। त्यही भएर यहाँ भनेको छ खेत हाम्रो बेसीमा छ, छैन मोटर बाटो। पहाडमा के हुन्छ? बाटोघाटो बनाउन के हुन्छ? गाह्रो हुन्छ, किनभने जमिन पनि उकालो ओह्रालो हुन्छ, गाडी चल्ने बाटो कम हुन्छ, मान्छेहरू हिँड्ने बाटोहरू हुन्छ। यहाँ हेर्नुहोस् त, यहाँनिर यो खोलाको मास्तिर मास्तिर यहाँनिर सानो सानो बाटो छ नि मान्छे हिँड्नलाई है। ठिक छ। अब फेरि यहाँ हेर्नुहोस् त, के देखेको? कति गहिरो ठाउँमा पानी बगिरहेको रहेछ, के रहेछ हेरौँ है। पहाडको बिचमा छ, पहाडको बिचमा छ, ठुलो गहिरो खोच, ठुलो गहिरो खोच, परिन्छ कि हिँड्दा त्यहाँ राम्रोसँग सोच। फेरि गाउँ है त। पहाडको बिचमा छ, पहाडको बिचमा छ,
ठुलो गहिरो खोच ठुलो गहिरो खोच परिन्छ कि हिँड्दा त्यहाँ राम्रोसँग सोच परिन्छ कि हिँड्दा त्यहाँ राम्रोसँग सोच। अब खोज भनेको कसलाई कसलाई थाहा छ? पहाडमा बस्नेहरू कसलाई थाहा छ? यस्तै यहाँ पनि खोजहरूको आयो, म भाइ बहिनीहरूलाई बताउँछु है त। दुईटा पहाड हुन्छ नि, अहिले हामी पाठमा पनि पढ्छौँ है, फेरि हाम्रो पाठमा पनि छ नि। हाम्रो पाठको कतिमा छ हो, हामी बसेको ठाउँ हाम्रो पाठ्य पुस्तकमा रहेको छ है, त्यसमा पनि हामी हेर्नेछौँ। अनि त्योभन्दा अगाडि अब यसमा जाउँ। खोज भनेको दुईटा पहाडहरू त पहाड हुन्छ, पहाडको बिचमा पनि के हुन्छ? बिचमा गहिरो ठाउँ हुन्छ, कहिले पानी बगेको हुन्छ, पानी नबगेको पनि हुन्छ, खोज भनिन्छ। त्यो खोजमा कहिलेकाहीँ झुक्किएर झऱ्यो होइन, लड्यो भने त तल गहिरोमा हुन्छ नि त, कसैले थाहा पाएन भने जे पनि हुनसक्छ। अनि लड्दाखेरि दुर्घटना हुनसक्छ, हातखुट्टामा चोटपटक लाग्न सक्छ, टाउकोहरूमा। अनि यस्तो खोजहरूमा छेउछेउबाट हिँड्दा हामीले एकदम विचार गर्नुपर्छ हो। थाहा छ है, पहाडमा हुनेहरूलाई थाहा छ, तर तराईमा सम्ममा बस्नेहरूलाई त थाहा नहुन सक्छ नि त हो। यसरी यहाँ चित्रमा हेर्नुहोस् त, यहाँ दुईपट्टि पहाड छ, बिचमा यसरी गहिरो ठाउँ छ, यहाँ पानी बगेको छ, यहाँ पनि त्यस्तै छ हेर्नुहोस् त, दुईतिर पहाड अग्लो अग्लो छ, अनि तल गहिरो छ, पहाड छुट्टे जस्तै भएर यस्तो गहिरो छ, अनि त्यो तल के छ? पानी बगिरहेको छ। काहीँ काहीँ पानी बगेको हुन्छ, पानी नबगेको पनि हुन्छ, त्यसलाई के भनिन्छ? त्यसलाई खोज भनेर भनिन्छ। ठिक, कहिलेकाहीँ के हुन्छ? नदी बगेको ठाउँमा पनि नदीले गहिरो ठाउँ बनाएर खोज बनाइरहेको हुन्छ, हामीले हिँड्दा विचार गर्नुपर्छ है, त्यसलाई भनिन्छ खोज। अब घर मेरो रुम्जा टार भन्नुहोस्, घर मेरो रुम्जा टार सम्म छ यो टार सम्म छ यो टार ओह्रालोमा चिप्लिएला ओह्रालोमा चिप्लिएला बिस्तारै पाइला सार बिस्तारै पाइला सार। सुन्नुहोस्, यहाँनिर हेर्नुहोस् त, यहाँ चित्रमा राम्ररी यता पनि गहिरो पहाड जस्तो छ, यताबाट पनि उता गहिरो छ, यहाँ पनि तल गहिरो छ, तर यहाँ माथि के छ? सम्म परेको ठाउँ रहेको छ। देख्नुभयो? फेरि हेर्नु त, यसको सबैतिर हेर्नु त, यता पनि तिनतिर है, यसको पछाडितिर पनि गहिरो गहिरो छ, उता अर्को पहाड छ, यता पनि गहिरो छ, तर यहाँनिर के छ? सम्म परेको ठाउँ छ। यस्तो ठाउँलाई के भनिन्छ? टार भनेर भनिन्छ। अर्थात् बेसी भनेर अघि हामीले भनेको थियौँ नि, पहाडको तल होइन सम्म परेको जग्गा हुन्छ, त्यसलाई बेसी भनिन्छ। बेसी भन्दा अलिकति मास्तिर होइन, तर केही माथि रहेको हुन्छ, अनि तर त्यो माथि पनि पहाडै भए पनि सम्म हुन्छ के। बस्ती भनेको घरहरू बनाउन, गाउँहरू बस्नको लागि सजिलो हुन्छ। यहाँनिर जस्तो यहाँ छ नि, यो बेसी खेतहरू भनेको तल हुन्छ होइन, यो पहाडमा पनि यो चाहिँ के छ? सम्म परेको ठाउँ छ। यस्तो सम्म परेको ठाउँलाई के भन्छ? टार भन्छ। के भन्छ? टार भन्छ है। पहाडको उचाइमा सम्म परेको भागलाई के भनिन्छ? टार भन्छ। वरिपरि फेरि त्यसको के हुन्छ? गहिरो हुन्छ नि होइन, तल तल बेसी हुन्छ, यस्तोलाई टार भन्छ। सुन्नु भएको होला नि, यो मैले अघि भने नि, घर मेरो रुम्जा टार भनेको हाम्रो ओखलढुङ्गा जिल्लामा एउटा ठाउँ छ रुम्जा टार, त्यहीँको फोटो हो यो। रुम्जा टार भनेको पनि त्यो टार भएको ठाउँमा बसेको बस्ती रुम्जा टार, शान्ति टार, इरौँ टार, यस्तो सुन्नुभएको होला नि, कति गाउँठाउँमा त्यस्तो नामहरू हुन्छ थाहा छ। प्राय त्यस्तो ठाउँहरू जुन टार आएको हुन्छ नि, हेर्नु होला धेरै चाहिँ यस्तै खालको टारमा बसेको बस्तीहरूको नाम चाहिँ पछाडि टार जोडिएर राखिएको हुन्छ। अघि मैले भने नि, शान्ति टार, इरौँ टार, माझी टार, रुम्जा टार, बुझ्नुभयो? अब अहिले हाम्रोमा कति कुराहरू आयो है, बेसीको खेतको कुरा आयो, टारको कुरा आयो, खोजको कुरा आयो। अब हामी बसेको ठाउँको बारेमा हामी छलफल गर्दैछौँ। अब भन्नुहोस्, तपाईँहरू बसेको ठाउँमा समथर जमिन तराईको कुरो पनि आयो, कस्तो छ? तपाईँहरू बसेको ठाउँमा खोज छ अथवा टार हो? टार छ छेउछाउ कतै? अनि बेसी पहाडमा भए त बेसी होला, बेसीमा खेत होला हो। अब सम्झिनुहोस्, अब तपाईँहरू बसेको वरिपरि कस्ता कस्ता ठाउँहरू छन् सम्झिनुहोस्। हस्, अब के गर्ने? अब हामी हाम्रो पाठतिर लाग्छौँ, हुन्छ?
खास गुड ल हाम्रो पाठमा के रहेको छ थाहा छ एकचोटि हेरौँ त गोकुल सहरमा बस्छन् उनी बस्ने सहर तराईमा पर्छ तराई समथर ठाउँ हो समथर ठाउँमा उकालो ओह्रालो हिँड्नु पर्दैन हिँड्न सजिलो हुन्छ हो फेरि हेरौँ है यो पाठ्यपुस्तकमै भएको कुरा हो गोकुल सहरमा बस्छन् सहर भनेको थाहा छ अहिले फेरि हामी पढ्दै जान्छौँ सहर भनेको के हुन्छ गाडीहरू धेरै हुन्छ बाक्लो बाक्लो घरहरू हुन्छ अग्ला अग्ला घरहरू भएको ठाउँ सेवा सुविधा अझ धेरै भएको ठाउँलाई हामी के भन्छौँ सहर भन्छौँ है बाटो घाटो बनेको हुन्छ गोकुल सहरमा बस्छन् उनी बस्ने सहर तराईमा पर्दछ तराई भनेको अघि भनेको थिएँ नि तराई भनेको समथर भूभाग हो यहाँ पनि लेखेको छ तराई समथर ठाउँ हो सम्म परेको ठाउँ यहाँ हेर्नुहोस् त चित्रमा यहाँनिर न उकालो छ न ओह्रालो छ न उकालो जानु पर्यो न ओह्रालो जानु पर्यो सम्म छ हिँड्नको लागि त्यही भएर त यहाँ हेर्नुहोस् त गाडीहरू पनि कति मोटर गाडीहरू होइन सम्म परेको भाग हिँड्न सजिलो हुन्छ गाडीहरू गुड्न पनि सजिलो हुन्छ अनि सहर भन्ने बित्तिकै अग्लो अग्लो घर धेरै घर है गाडी मोटर गाडीहरू धेरै थाहा छ हो जानुभएको छ सहरमै बस्ने हो कोही त है ठिक छ अब समथर ठाउँमा मोटर बाटो बनाउन सजिलो हुन्छ अघि भनेको थियो नि बेसी खेत पुग्न त मोटर बाटो छैन भनेर किन पहाडमा उकालो ओह्रालो हुन्छ बाटो बनाउन गाह्रो हुन्छ गाडीहरू लगेर चलाउन गाह्रो हुन्छ तर सम्म भूभागमा हेर्नुहोस् त गाडी कुदेको यहाँ चित्रमा कति धेरै गाडी कुदिरहेछ हो यस्तो खालको समथर भनेको सम्म परेको भूभागलाई के भन्छ समथर भाग अथवा होचो अग्लो नभएको सम्म परेको ठाउँ नै समथर ठाउँ हो बुझ्नुभयो है बुझाएको छ गुड अनि त्यस्तो ठाउँमा मानिसको बस्ती पनि बाक्लो हुन्छ मानिसको बस्ती भनेको हो मानिसहरू धेरै बसेको नि घरहरू धेरै बसेको यहाँ हेर्नुहोस् त यो तराईको समथर भाग देखाएको छ यहाँ हेर्नुहोस् घरहरू कति धेरै किन मानिसहरू जहिले पनि सुविधा खोज्ने नि पहाडमा भन्दा तराईमा सुविधा सहरमा सुविधा भनेर आएर घरहरू बनाएको त्यही भएर सम्म परेको भागमा फेरि घर बनाउन पनि सजिलो हुन्छ उकालो ओह्रालो हुँदैन पहाडमा त उकालो ओह्रालोमा पनि अलिअलिसम्म परेको ठाउँ अथवा होइन उकालो ओह्रालो काटेर घर बनाउनु पर्छ गाह्रो छ नि त त्यही भएर यस्तो ठाउँमा बस्ती पनि बाक्लो हुन्छ हाम्रो चित्रले के देखायो बस्ती कस्तो छ बाक्लो छ गुड अब हामी गङ्गाको बारेमा फेरि पढौँ है त गङ्गा गाउँमा बस्छिन् गङ्गाको गाउँ पहाडमा छ पहाड भनेको के हो अग्लो ठाउँ हो गङ्गा कहाँ बस्छिन् रे पहाडमा अनि तपाईँहरू बसेको ठाउँ पहाड हो कि समथर तराई हो त अब त छुट्याउन सक्नुहुन्छ है ल सही जो जहाँ बस्यो भने हामी बसेको ठाउँ हामीलाई राम्रो लाग्छ हो गुड गङ्गा कहाँ बस्छिन् रे गाउँमा बस्छिन् अनि गङ्गाको गाउँ कहाँ छ पहाडमा छ पहाड कस्तो ठाउँ हो अग्लो ठाउँ हो यहाँ हेर्नुहोस् त यहाँनिर पनि पहाड अग्लो अग्लो छ यो ठाउँ अग्लो छ यहाँ तलबाट माथि आउनु पर्यो होइन अनि यहाँ गाउँ छ यो कसको गाउँ रे गङ्गाको गाउँ पहाडमा छ अब पहाडमा नि अनि के त अग्ला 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 ठाउँ यस्तो यस्तो मात्रै हुन्छ त उकालो र ओह्रालो मात्रै पहाडमा होचा ठाउँहरू पनि हुन्छन् यहाँनिर हेर्नुहोस् त यो पहाड माथि उकालो उकालो अनि यहाँ तल त होचो ठाउँ पनि छ नि त तल छ देख्नुभयो हेर्नुहोस् त यहाँ तल यो होचो होचो भाग छ नि यहाँ माथि पहाड भयो तल होचो भाग छ यहाँ माथि माथि घरहरू पनि टल्किरहेको छ हो पहाडमा होचा ठाउँहरू पनि हुन्छन् होचा ठाउँलाई के भनिन्छ थाहा छ बेसी भनिन्छ गङ्गाको खेत बेसीमा छ अघि हाम्रो गीतमा पनि आएको थियो नि बेसी खेत भनेर भनेको थियो है अब फेरि भन्छु है त पहाडमा उकालो ओह्रालो हुन्छ अनि पहाडमा घरहरू हुन्छ अनि तर पहाडको मानिसहरूको प्राय खेतीपाती गर्ने ठाउँ चाहिँ अलिक सम्म परेको ठाउँ हुन्छ अर्थात् पहाडभन्दा केही तल समथर भाग हुन्छ त्यस्तो भागलाई के भनिन्छ बेसी भनिन्छ प्राय हेर्नु त अघि पनि देखाएको थियो खोला हुन्छ बेसीमा प्राय खोला पनि हुन्छ किन खोला हुन्छ अनि खोलाबाट लगेर पानीहरू सिँचाइ गर्नलाई है
धान खेतहरू गर्नु पर्यो भने पानी चाहिँदैन? चाहिन्छ। हो अब हेर्नुहोस् यहाँनिर चित्रमा फेरि राम्ररी हेर्नुहोस् है, पहाड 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 यहाँनिर अग्लो छ, यहाँनिर तल फेरि के छ, हरियो हरियो देख्नुभयो नि यहाँनिर जङ्गलभन्दा तलतिर, यो खेती हो। यसलाई के भन्छ? बेसी भन्छ। अर्थात् हामीले बुझ्नुपर्ने के रहेछ? पहाडमा यस्तो पहाडमा होचा ठाउँहरू पनि हुन्छन् सम्म परेको। अनि त्यो होचो ठाउँलाई के भन्छ रे? गुड, हात उठाएर बोल्नुपर्छ। के भन्छ रे? बेसी भन्छ। भनेपछि गङ्गाको खेत कहाँ रहेछ? बेसीमा छ। बारी हुन्छ नि, माथि माथि त बारीहरू हुन्छ। अनि धान खेतहरू, खेती गर्ने ठाउँहरू, खेतहरू चाहिँ कहाँ हुन्छ? बेसीमा हुन्छ। गुड। जस्तै यहाँ पनि हेर्नुहोस् त, यो पहाड माथि माथि छ, यहाँ मकैहरू चाहिँ छ। खेत कहाँ छ? यहाँ तल हेर्नुहोस् त, धान खेत देख्नुभयो? गुड। हो यसरी पहाडको तल्लो भागमा रहेको सम्म भरेको भागमा होचा ठाउँमा भएको खेत लाग्ने अथवा धानहरू खेती हुने ठाउँलाई के भनिन्छ? बेसी भनिन्छ। अब प्रष्ट भयो त? गुड। अर्थात् पहाडको, हेर्नुहोस् है एकछिनलाई पहाड मान्नुहोस्, पहाडको फेदमा रहेको मैदानी भागलाई के भनिन्छ? बेसी भनिन्छ। गुड। कति ज्ञानी स्याबास नानी बाबुहरू है। अब पहाडमा कतै कतै गहिरा ठाउँ पनि हुन्छन्। त्यस्ता गहिरा ठाउँलाई खोज भनिन्छ। अघि गीतमा पनि आएको थियो राइट। अब हेर्नुहोस् त, ए छ आफ्नो गाउँमा पहाडमा गाउँ, पहाडमा घर हुनेहरूले त कतिलाई थाहा पनि छ है। हेर्नुहोस् त, यो पहाडै हो, ठुलो पहाड छ, तर यहाँ पहाड छुट्टिएको छ है। दुईटा पहाडको बिचको ठाउँ, यहाँ पहाड छुट्टिएको छ देख्नुभयो? अब यहाँ हेर्नु त, यो तल खोला, कति तल खोला बगिरहेछ है, तल छ। गुड। हो यो पहाड होइन, यो पहाडको गहिरो भागमा रहेको यस्तो ठाउँलाई के भन्छ अरे? खोज। अघि भनेको थियो नि, चिप्लिएला होस् गरेर हिँड्नु भनेर। अब तपाईँ आफै भन्नुहोस् त, यतातिर हिँड्दा गाईबस्तुहरू, बाख्राहरू अथवा मानिसहरू साँच्चै केही भइगयो, चिप्लेर लड्यो भने कहाँ हुन्छ त? यति तल पुगुन्जेल के हुन्छ नि होइन? होस् गर्नुपर्छ। यस्तो खोजहरू पहाडतिर हुन्छ। हो पोखरातिर पनि सेती नदीले बनाएको खोज भनेको छ। कहिलेकाहीँ समाचार आउँछ नि, खोजमा बच्चा पर्यो अरे, कति गरेर निकालेको रे भनेर। त्यस कारणले हो होसियार गरेर हिँड्नुपर्छ र यस्तो ठाउँ हामीले चिन्नु पनि पर्छ। हस्, अर्थात् फेरि भन्नुहोस् त, खोज केलाई भनिन्छ अरे? दुईटा पहाडको बिचमा रहेको गहिरो भाग। एकछिनलाई यसलाई पहाड मान्ने हो भने यहाँ तल गहिरो भयो नि होइन, दुईटा पहाडको बिचमा रहेको गहिरो भाग हुन्छ, पहाड अलिकति छुट्टिएको हुन्छ, त्यस्तो भागलाई के भनिन्छ? स्याबास, गुड, खोज भनिन्छ। अब फेरि हेर्नुहोस्, पहाडमा मोटर बाटो बनाउन गाह्रो हुन्छ। किन? अघि भनेको थियो नि, बेसी खेत जानको लागि त मोटर गाडी छैन, मोटर बाटो। किनभने उकालो ओह्रालो कस्तो कस्तो हुन्छ, एकनासको समथर जमिन हुँदैन तराईको जस्तो। त्यही भएर पहाडमा मोटर बाटो बनाउन के हुन्छ? गाह्रो हुन्छ मानिसहरू। त्यही पनि अहिले हाम्रो नेपालको पहाडहरू धेरै ठाउँमा बाटो बनिरहेछ, बनाइसकेको छ, गाडी जाँदैछ। तर पहाडको माटो पनि त कमजोर हुन्छ अलिकति, अनि काहीँ काहीँ चट्टान ठुल्ठुलो ढुङ्गा के हुन्छ, त्यस्तो ठाउँ बाटो बनाउन के हुन्छ? गाह्रो हुन्छ। हो अनि पहाडमा कुनै कुनै ठाउँमा टारहरू हुन्छन्। अघि पनि भनेको थियो नि टार, कुन ठाउँको नाम आएको थियो? घर त मेरो रुम्जा टार भनेको थियो नि। हो टारहरू हुन्छन्। टार भनेको के हो भन्दा बेसी भन्दा अग्लो ठाउँमा रहेको समथर जमिन हो। अर्थात् यहाँ हेर्नु त, यहाँ तल बेसी खेत देख्नुभयो है। पहाडमा पनि के हुन्छ? तल तलसम्म खेत हुन्छ, माथि त बारी हुन्छ नि त, मकैहरू कोदोहरू लाउने त हुन्छ, सुक्खा पानी लाग्ने ठाउँलाई हामी खेत भन्छौँ होइन, धान खेतहरू हो। यहाँ तल बेसी के भन्छ अरे? ओ बेसी, बेसी भन्दा केही माथि, तर कस्तो भाग हुन्छ अरे? सम्म परेको भागहरू हुन्छ, बस्ती बसेको हुन्छ। त्यस्तो ठाउँलाई के भन्छ? स्याबास, टार भन्छ।
अनि यहाँ माथि भनेको छ हेर्नुहोस् त के भनेको छ पहाडमा मोटर बाटो बनाउन गाह्रो हुन्छ। यहाँनिर के छ यो के हो थाहा छ यहाँ अलिकति मात्रै बाटो बनेको रहेछ जस्तै लाग्यो होला हो मोटर बाटो। यो भनेको यो टारमा रहेको एयरपोर्ट हो। एयरपोर्ट भनेको प्लेन आउने जाने ठाउँ जहाँ गाडीको मोटर पुग्नलाई बाटो बनाउन गाह्रो हुन्छ त्यस्तो ठाउँहरुमा के बनेको हुन्छ एयरपोर्ट बनेको हुन्छ जहाँ प्लेन आउने जाने गर्छ है। मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने के युज गर्नुहुन्छ त प्रयोग गर्नुहुन्छ प्लेन उडेर गुडेर जान नमिल्ने ठाउँमा उडेर। यहाँ पनि त्यस्तै देखियो हैन। अब हेर्नुस् है फेरि यो एकचोटी भन्छ है लास्ट यसलाई टार भन्छ। टार कस्तो ठाउँलाई भन्दो रहेछ चित्रैमा मात्रै हेर्नुस् यहाँ रह्यो बेसी बेसी भन्दा अलिक मास्तिर पहाडमा पनि के हुन्छ कतै कतै सम्म नभए त पहाड त उकालो ओह्रालो हुन्छ ओह्रालोमा उकालोमा घर बनेको हुन्छ नि त हैन। त्यस्तैमा छ ओके। तर कतिपय ठाउँमा चाहिँ अनि फेरि माथिपट्टि टक्कसम्म यति पहाड भयो अनि फेरि सम्म परेको ठाउँ हुन्छ के त्यहाँनिर बस्ती बस्या हुन्छ। बस्ती भनेको त घरै घर बनाएर मानिसहरू धेरै बस्नुलाई बस्ती बस्या भनिन्छ हो। यस्तो खालको सम्म परेको पहाडको बेसी भन्दा मास्तिरको पहाडको माथि टुप्पामा रहेको सम्म परेको भूभागलाई के भन्छ टार भन्छ। याद आयो थाहा छ हामी पहाडमा बस्नेहरूलाई त धेरै कुरा थाहा छ तर सम्म परेको तराईमा बस्नेहरूलाई त यो कुरा थाहा नहुन सक्छ। हामीलाई त सबै थाहा हुनु पर्यो नि त हाम्रो ठाउँको बारेमा हो हैन। हाम्रो किनभने हामी बसेको ठाउँको बारेमा पढ्दैछौँ अनि कतिजना हामीलाई पहाडमै बसे पनि कतिजना सहर आएको छौँ होला कतिजनालाई थाहा नहुन सक्छ। अब सबै थाहा भयो है। अब भाइ बहिनीहरू सम्झिने नि आफ्नो घर समथर ठाउँ तराईमा हो कि उकालोमा हो ओह्रालोमा उकालो ओह्रालो पहाडमा हो कि आफ्नो घर छेउमा टार हो टारमा भएको घर हो कि घरको पहाडमा भए बेसी खेत छ कि छैन जमिन कस्तो छ खोजहरू छन् कि छैनन् आफ्नो घर वरिपरि है। यहाँबाट हामीले बुझ्नुपर्ने आफू बसेको ठाउँ वरिपरि के कस्तो छ भनेको त्यहाँको भूगोल भन्छ के त्यसलाई भनेको जमिन कस्तो कस्तो छ भन्ने कुरा बुझ्नु पर्ने रहेछ है। अनि हामी पनि लेख्नुपर्छ हस् हामी वरिपरि बसेको ठाउँमा के छ अनि अन्तिममा लेख्ने हस् लेख्नुहुन्छ गुड। अब भाइ बहिनीहरू फेरि अहिले हामीले जे पढ्यौँ नि जस्तो हामीले अग्लो भागको बारेमा होचो भाग पनि हुन्छ पहाडमा खोजको बारेमा हैन त्यस्तै गरेर टार के हो भन्ने बारेमा र समथर हामीले विशेष गरेर अरू धेरै कुराहरू पढे पनि पाँचवटा कुरालाई धेरै ख्याल गरेर पढेका छौँ। अग्लो भाग भनेको कस्तो सम्झिँदै गर्नुहोस् है। त्यस्तै होचो भाग अग्लो भयो भने अग्लोको तल के हुन्छ होचो पनि हुन्छ। खोज सम्झना छ अघि के भनेको थियो खोज भनेको कस्तो भाग टार भनेको थियो नि कति ठाउँ त टारको नामै अन्तिममा टार आउने गरी पनि बनाइएको हुन्छ हो नि इरौँ टार शान्ति टार माझी टार रुम्जा टार यसरी कति ठाउँ टारमा बसेको गाउँहरूको नाम टारै जोडिएको पनि हुन्छ। अब भाइ बहिनीहरू मैले यहाँनिर पाँचवटा भाग पहाडको हाम्रो भौगोलिक भागकोहरू नाम लेखेँ यो के हुन्छ भन्ने कुरा समथर तराई हैन वरिपरि तपाईँहरूको ठाउँमा तपाईँको ठाउँ कसैको समथर होला कसैको टारमा बस्नुभयो होला कसैको छेउछाउमा खोज होला होचो मैदानी भाग पनि होला अग्लो भाग पनि होला यो लेखेँ। अब चित्रहरू आउँछन् एक एक गर्दै चित्रहरू आउँछन् त्यो चित्र कुनसँग मिल्छ मिलाउन सक्नुपर्छ तपाईँहरूले सक्नुहुन्छ ल कोसिस गरौँ है। पहिला देखाइसक्छु है यो कस्तो भाग होला मनमनै राख्ने एकछिन है। ल यो कस्तो भाग होला अनि यहाँ नि ल पाँचवटा चित्र त आयो। यो पाँचवटा चित्रमा अग्लो भाग होचो भाग खोज टार र समथर भूमि आएको छ। अब पहिलोमा जाउँ है त यो मध्ये अग्लो भाग कुन हो अग्लो त धेरैवटामा छ तर पनि मुख्य अग्लो मात्रै भाग भएको ठाउँ हामीले हेर्नु पर्यो अरूसँग मिल्नु धेरै भएन हैन। कुनमा मिल्यो कता मिल्यो ल तपाईँहरूले सोचेको र
सही उत्तर कुन हुँदो रहेछ हेरौँ है त। गुड हो, यही सोच्नु भएको थियो। गुड, ज्ञानी हुनुहुन्छ नि त है। अब दोस्रोमा के छ? होचो भाग। यहाँ छ होचो भाग कि यहाँ छ होचो भाग? कुन होला? यस, होचो भाग। वरिपरि पहाड छ, यहाँनिर होचो भाग छ है। गुड। अब खोज नि, खोज के भनेर पढेको थियो अघि नि? हो, गुड। पहाडको, दुईटा पहाडको बीचको गहिरो भागलाई खोज भनिन्छ। कुनसँग मिल्यो? योसँग मिलेन? यता मिल्यो त? नो, यसमा मिल्यो? ओके, गुड, ज्ञानी हुनुहुन्छ है। यो खोज, यहाँ दुईटा पहाड छ, बिचमा तल गहिरोमा नदी बगेको छ। गहिरो भाग कतै नदी बगेको हुन्छ, कतै त्यसै खाली पनि हुन्छ। मैले अघि पनि भनेको थिएँ है। यसलाई के भनिन्छ? गुड, खोज भनिन्छ। अब रह्यो टार। टारको भनेको के भनेको थियो? बेसीभन्दा मास्तिर सम्म परेको भाग जहाँ बस्ती बसेको हुन्छ भनेको थियो। यो हो त? होइन। अच्छा, यो हो त? हो, यहाँ तल बेसी छ, यहाँ पहाड छ, अनि यहाँनिर सम्म परेको बस्ती छ। बुझ्नुभयो? यसलाई के भनिन्छ? टार भनिन्छ। भनेपछि रह्यो के? समथर भूभाग, तराईमा हुन्छ। अनि कुन छ? धान झुलिरहेछ नि त, देखिसक्नुभयो। गुड, स्याबास। ल, तपाईहरूले पनि आफ्नो पाठ्यपुस्तकमा पनि होचो भाग, खोज, टार, समथर के छ छुट्याउनु भनेको छ। तपाईहरूले पनि हेर्नुहोस्, अनि आफ्नो अघि पनि भनेको छु मैले, आफ्नो वरिपरि कस्तो भाग देखिन्छ त्यो पनि हेर्नुहोस् राम्ररी र लेख्नुहोस्। अनि त्यसपछि अब आएर हामी आफू बसेको ठाउँको चित्र बनाउँ ल। बनाउन आउँछ अलिअलि, सानो सानो मचिनो मचिनो हातले गर्ने हस्। पेन्सिल हातमा लिने, अनि यहाँ त सुरु गरिसकेको रहेछ, हेर्नुहोस् त। अब तपाईँहरूले पनि आफूले बसेको ठाउँको कस्तो कस्तो चित्रहरू बनाउन आउँछ, अथवा रुख बिरुवा जे बनाउन आउँछ, आफू बसेको ठाउँको चित्रहरू बनाऊ हस्। बनाउने, अनि हाम्रो अर्को कक्षामा हामीले देखाउनुपर्छ। हुन्छ? चित्र बनाउनु भनेपछि खुसी हुनुभयो। ल, जस्तै यहाँ हेर्नुहोस् त, यहाँ पनि चित्र बनाउँदै हुनुहुँदो रहेछ। अनि कलर छ? गुड। ल, कलर छ भने चित्र बनाउने पेन्सिलले, अनि रङ पनि भर्ने आउँछ? कोसिस गर्ने हस्। जस्तो आउँछ गर्दै बनाएको थियो पहिला पनि। गुड। अब फेरि पनि बनाउने हस्। ल, यहाँ हेर्नुहोस् त, यहाँ सम्झिँदै सम्झिँदै पनि चित्र बनाइराखेको रहेछ साथीले। हो, अब उहाँले जस्तै सुरु गर्ने र आफूले चित्र बनाउने सकेदेखि आफू बसेको गाउँको चित्र बनाउनुहोस्। नसकेदेखि आफ्नो गाउँ वरिपरि अथवा आफू बसेको ठाउँ वरिपरि के देख्नुहुन्छ नि, जुन सजिलो लाग्छ सजिलोबाट सुरु गर्नुपर्छ। चित्र बनाउनुहोस् हस्। गुड। अब भाइ बहिनीहरू, हामी अर्को क्लासमा भेट हुनुभन्दा पहिला आजको हाम्रो कक्षामा हामीले के छलफल गऱ्यौँ फेरि त्यसमा जाउँ हस्। अनि आज हामी बसेको ठाउँको बारेमा छलफल गऱ्यौँ, जुन हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 28 मा रहेको छ। हो, अनि त्यसमा हामीले गोकुल कहाँ बस्ने र गङ्गा कहाँ बस्ने गरेर हामीले गोकुल बस्ने सहरको बारेमा, त्यस्तै गरेर गङ्गा पहाडको गाउँमा बस्ने भनेर हामीले पहाडमा रहेका विभिन्न कुराहरू, समथर भाग, तराई, बाटोघाटो सजिलो, मोटर गुड्न सजिलो, बाक्लो बस्ती, पहाडमा बिरालो बाटो, पातलो बस्ती, बेसी खेत, खोज, टार, सबैको बारेमा छलफल गऱ्यौँ है। अब यी शब्दहरू बिस्तारै आफ्नो कपीमा पनि लेख्ने र आफ्नो वरिपरि के छ त्यो पनि टिप्ने हस्। बाँकी रहेको चित्र बनाउन दिएको छु, बनाउने है। यो चित्रहरू फेरि हामी अर्को कक्षामा पनि हेर्नेछौँ, साथीहरूलाई पनि देखाउनेछौँ। हुन्छ? गुड। ल, सुरु गरिहाल्ने। अब म चाहिँ तपाईँहरूबाट अहिलेलाई बिदा हुन्छु। तपाईँहरू चित्र बनाउँदै गर्ने हस्। स्याबास, ज्ञानी प्यारा प्यारा भाइ बहिनीहरू, आजलाई हाम्रो यो कक्षा यहीँ सकिन्छ। फेरि अर्को कक्षामा हामी भेट हुने नै छौँ। तबसम्मको लागि नमस्कार, बाई बाई।